हेलो एभ्रिवान, सबैजनालाई जय मसी साथीहरू। यहाँ चाहिँ काँक्रा हो। यो चाहिँ हाम्रो स्मल किचन गार्डन। यो चाहिँ म चाहिँ हेर्दिनँ, नभए अङ्कलले स्याहार्नुहुन्छ होइन। अनि त्यो चाहिँ काँक्रा होइन। यहाँनिर सिमीहरू पनि भइसकेको छ। यहाँ सिमीहरू पनि फल्दैछ, देख्न सक्नुहुन्छ होइन। माथिसम्म थाङ्ना लाउनु भएको छ अङ्कलले। अनि यो चाहिँ बैगुन फल्दै रहेछ। हो, बैगुन छ, खोर्सानी छ, यहाँनिर टमाटर पनि छ। टमाटरको यो हुँदैछ होइन। अङ्कलको यो चाहिँ अङ्कलले स्याहार्नुहुन्छ, एकदमै मन पराउनुहुन्छ नि त यस्तो कामहरू गर्नु। अनि चार पनि छ, मिक्स, दुईटा पिङ्क मिक्स भएको। अनि यहाँ पनि यो पनि उयो भएको छ, के भन्छ, क्रस पोलिनेसन भएको जस्तो छ। यो यसको र यसको वाइट र यो किनभने हल्का हल्का पिङ्क छ। सो यहाँनिर चाहिँ सयपत्रीहरू छ। यो सबै अङ्कल आन्टीले गर्नुहुन्छ। म चाहिँ नट इन्ट्रेस्टेड यस्तो हुँदै, त्यस्तो इन्ट्रेस्ट लाग्दैन। भोलि पर्सि हुन्छु होला इन्ट्रेस्ट गर्ने। अनि एकदमै दिन चाहिँ कस्तो राम्रो भएको छ हेर्नुहोस् न। आज चाहिँ एकदमै दिन राम्रो भएको छ है त साथीहरू। यो ठाउँ तपाईँहरूले चिन्नुहुन्छ भने भन्नुहोस् होला। त्यो जग्गा त प्रायःले चिन्नुहुन्छ, सो गेस गर्नुहोस् होला है त।